केपिएलले कोल मनाउने क्रममा छौँ, यसलाई चाहिँ हामी प्रविधि अनुसार छिटो छरितो र सरल सहज हुने तरिकाले हामीले चाहिँ यसलाई प्रयोग गर्न लागिरहेका छौँ। यो चाहिँ खयर के अरे आमा, यो के परे यसको के खयर कि के अरे खयरको काठलाई चाहिँ सखुवा भन्नु के साल होइन, खोपेर एकदमै सहज र सजिलो तरिकाले प्रयोग गर्छौँ। उसको त्यहाँ ठाउँ ठिक्क बनाएको थियो खोलो मुर्तिर हजुर, अलिक मिसे होइन त्यो अलिक पहिला त यसो गर्नुपर्छ त, यस्तो यस्तो चाहिन्छ ल फाटै गइहाल्छ त्यहाँ ठिक गराएको थियो। यसलाई यसरी डबल बनाएर पानीले सफा गर्ने यसलाई चाहिँ यसरी लगाइसके पछाडि हामीले यहाँभित्र कागती राखेर यसलाई चाहिँ यो तल किन्छ, यसको यो तल आएर चाहिँ यताबाट चाहिँ हाम्रो यो पलबाट चाहिँ झर्छ।
अनि पेल्ने बिस्तारै अनि लडी छ हजुर त्यताबाट अनि हजुर अड्काउने हजुर अड्काउ बिस्तारै अड्काउ त्यो अड्काउनु पनि निकै यहाँ बोले आउँछ होइन बिस्तारैसँगले यो खुर्सानी पनि रहेछ त यहाँ बाल्टी रहेछ काट्नु पर्दैन खानाको मामु खोर्सानी पनि ल्याउनु भएको थियो हाल्नुको लागि खोर्सानी पनि ल्याउनु भएको थियो अनि यसले चाहिँ के हुन्छ र अलिक परबुङले यहाँ गर्ने परबुङले त्यहाँ झार लगाउने खालको त्यो एउटा ल कोक्पाले यहाँ गर्नुहुन्छ हामीले देखिरहेछौँ यहाँ घाम लगाउने क्रम जारी छ यसलाई यसरी चेपेर हुन्छ यो चाहिँ यसको बगेर यताबाट यो बगिरहेछ यहाँ हामीले देख्न सक्छौँ यो कागतीको चुक बनाउने क्रम जारी छ यो पहिलो चरणको पहिला यसलाई सुप बनाएर हामीले पछि खारेर यसको चुक बनाउनेछौँ यो चुकहरूमध्ये सबैभन्दा राम्रो र उत्कृष्ट चुक चाहिँ कागतीको होइन बुवा
कागतीको हुन्छ भन्ने सुनेको छ। यो कतिपय खास झर्नुपर्ने यो यहाँबाट नै हो, यो टुटीबाट र ओभरफ्लो भएको चाहिँ हामी यहाँ देख्न सक्छौँ। ओभरफ्लो भएर चाहिँ यताबाट पनि यो रसहरू झर्ने गर्छ। यो निकै नै बलपूर्ण काम पनि हो, यसलाई चाहिँ अलिकति मिलाएर हामीले काम गर्नुपर्छ। यो अलिकति साधारण यन्त्र अन्तर्गतै पर्छ यो, हामीले सुप बनाउन सक्छौँ, त्यही पनि जोड्न सक्छौँ। हजुर, अचार पनि यसलाई बनाउन सकिन्छ। बुवाले भन्दाखेरि चाहिँ अचार पनि यसको बन्न सक्छ। भाइले हेर्नुहोस् है, कसरी यो कागतीको सुप बनाउने र यो सुपलाई चाहिँ पछि यो सुपलाई चाहिँ पछि हामीले कसरी यहाँ हाम्रो सानो पुण्डे भाइले पनि सघाइरहनु भएको छ। उहाँहरू त्यो पुरानो पिँढीले नयाँ पिँढीलाई यो सिकाउने अवसर पनि देखाउने अवसर पनि हो। लाग्नुहोस् भाइ, पिरो त हाल्नुहुन्न, सके भाइ अब यता आउनुहोस् तपाईँ, हामी अब यता एकजना यता आउनुहोस्।
ओके, यहाँबाट हामी हेर्ने भाइ Get him. Give it for him.